काठमाडौँ महानगरपालिकाले केही दिन अलिकति सुस्ताएको जस्तो हो। पुनः एकचोटि भोलिदेखि कन्ट्याक्ट ट्रेसिङ र पिसिआर टेस्ट नि शुल्क गराउने गरी अगाडि बढाउँछ र नेपाल सरकारले तोकेको मापदण्ड पुगेकालाई मात्र हामीले नि शुल्क गराउँछौँ। त्यसको लागि नेपाल सरकारले भने जस्तै त्यसको सिम्टम देखेका र डाक्टरले चाहिँ सिफारिस गरेका र ज्येष्ठ नागरिकहरू र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई मात्र अहिलेलाई पहिलो चरणमा गराउने गरेर सरकारले जुन मापदण्ड तोकेको छ त्यही अनुसार काठमाडौँ महानगरपालिकाले पहिला पनि हामीले त्यसरी गराएका थियौँ। तर पहिला गराउँदाखेरि कसैले पनि मलाई पनि एकचोटि शङ्का लाग्यो, म पनि टेस्ट गराउँछु भनेर रहरले गराउनेहरूलाई अहिले चाहिँ नि त्यो हटाउने र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। यो विषयमा सिसिएमसीमा पनि छलफल चलिरहेको छ। हामीले उपत्यका नगरपालिका फोरमको तर्फबाट केही सुझाव पनि दिएका थियौँ। अहिलेलाई केही चाहिँ चेन ब्रेक गर्नुपर्छ कि भनेर हाम्रो सुझाव पनि हो। अहिले हेऱ्यो भने बजारतिर हेर्ने कहीँ पनि कोरोना छ जस्तो लाग्दैन। जहाँ पनि ठेलम ठेल गरेर बजारमा आउने र जाने क्रम छ, त्यसलाई चाहिँ केही समयको लागि चेन ब्रेक गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। त्यसलाई नेपाल सरकारको क्याबिनेटमा लगाएर छलफल गर्छु भनेका छौँ। क्याबिनेटले के डिसिसन गर्छ त्यो गर्छ र काठमाडौँ महानगरपालिकाले अझ यो पिसिआर टेस्टलाई चाहिँ नि सहजीकरण गर्नुको लागि हामीले मोबाइल भ्यान बनाइरहेका छौँ। केही दिनपछि चाहिँ नि अब अशक्तहरूलाई, ज्येष्ठ नागरिकहरूलाई जहाँ हामी पिसिआर टेस्ट गराउँछौँ त्यो ठाउँसम्म आउन नपर्ने गरिकन, उहाँहरूको घर डैलोसम्म जाने गरिकन हामीले मोबाइल भ्यान तयार गरिरहेको छ। केही दिनपछि तयार हुन्छ र ज्येष्ठ नागरिकलाई त्यसले धेरै सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ।